प्रदेश विशेष। नमस्कार श्रोता, प्रदेश विशेषमा यहाँलाई स्वागत छ। उपस्थित छु म नवीन कोइराला। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाको समाचार प्रस्तुत गर्दैछौँ। रौतहटको स्नाथ नगरपालिका 7 घिउरा टोलमा सरस्वतीको मूर्ति सेलाउने विषयमा झडपपछि स्थिति सामान्य नबनेको भन्दै स्थानीय प्रशासनले कर्फ्यूको क्षेत्र थप बढाएको छ। प्रशासनले झडप गर्ने पक्षलाई राखेर स्थिति सामान्य बनाउने प्रयास गरिरहेको छ। प्रशासनका अनुसार घटनास्थल आसपासका क्षेत्रमा 700 सुरक्षाकर्मी परिचालन गरिएको छ। घटनास्थलमा आज पनि झडप भएको प्रशासनले जनाएको छ। झडपपछि अवस्था भड्किन सक्ने भन्दै स्थानीय प्रशासनले हिजो अनिश्चितकालका लागि कर्फ्यू आदेश जारी गरेको थियो। प्रशासनले जारी गरेको आदेशमा स्नाथ नगरपालिकाको वडा नम्बर 2, 3, 4, 5, 6 र 7 का विभिन्न स्थानमा कर्फ्यू जारी गरिएको उल्लेख छ। सो क्षेत्रको पूर्वतर्फ बन्जारा मोड हनुमान मन्दिर, पश्चिममा सानो घिउरा गाउँ, उत्तरमा रामपुर खाप एफिएफ बीओपी देखि जमिल अख्तरको बोरिङसम्म र दक्षिणमा एफिएफ बीओपी औरैयादेखि जयनगरसम्म अनिश्चितकालका लागि कर्फ्यू आदेश जारी गरिएको रौतहटका प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले बताउनुभयो। दूध बिक्री हुन गाह्रो भएको र बिक्री भएको दूधको पनि लामो समयदेखि पैसा नपाएको विरोधमा चितवनका दुग्ध उत्पादक किसानहरूले सडकमा दूध पोखेर विरोध जनाएका छन्। यसअघि उनीहरूले आज चितवनका प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापालाई ज्ञापन पत्र बुझाउँदै किसानको समस्या तत्काल समाधान गर्न माग समेत गरेका थिए। चितवन जिल्ला दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडको भरतपुरमा रहेको कार्यालयमा भेला भएका किसानहरू नाराबाजी गर्दै जिल्ला प्रशासन कार्यालयसम्म पुगेका थिए। किसानको समस्या समाधानमा कृषि मन्त्री उदासीन देखिएको भन्दै उनीहरूले कृषि मन्त्रीको राजीनामा समेत माग गरेका छन्। प्रमुख जिल्ला अधिकारी थापालाई ज्ञापन पत्र बुझा लगत्तै भरतपुरको केन्द्रीय बस पार्क चौक पुगेका किसानहरूले केही बेर चक्काजाम समेत गरेका थिए। समस्या सुल्झाउन सरकार संवेदनशील नभएको भन्दै उनीहरूले ध्यानाकर्षण स्वरूप 80 लिटर दूध सडकमा पुगेर विरोध जनाएको चितवन जिल्ला दुग्ध उत्पादक सहकारी संस्थाका अध्यक्ष किशोर बगालेले बताउनुभयो। बगालेका अनुसार चितवनका दूध किसानले साउनेता दूधको भुक्तानी पाउन सकेका छैनन्। विभिन्न डेरी उद्योगहरूले दुग्ध किसानको 52 करोड रुपियाँ भुक्तानी नगरेको उहाँले बताउनुभयो। काभ्रेका करिब 24,000 बालबालिकालाई दादुरा रुबेला विरुद्धको खोप लगाइने भएको छ। सरकारले यही फागुन 13 गतेदेखि सुरु गर्न लागेको दादुरा रुबेला विरुद्धको खोप कार्यक्रम काभ्रेमा 2 चरणमा हुने जिल्ला स्वास्थ्य कार्यालय काभ्रेले जनाएको छ। कार्यालयका अनुसार पहिलो चरणमा बनेपा, धुलिखेल, 5 खाल, पनौती, नमोबुद्ध, मण्डन देउपुर नगरपालिका, रोसी, तेमाल, बेथानचोक, भुम्लु, चौरी देउराली गाउँपालिकामा खोप लगाइनेछ। अन्य पालिकामा भने दोस्रो चरणमा खोप कार्यक्रम सञ्चालन हुने कार्यालयले जनाएको छ। कार्यक्रम मार्फत 9 महिनादेखि 5 वर्ष उमेर समूहका काभ्रेका 23,958 का बालबालिकालाई खोप लगाइने जिल्ला स्वास्थ्य कार्यालय काभ्रेकी निमित्त प्रमुख डाक्टर अनिता खनालले जानकारी दिनुभयो। उहाँका अनुसार खोप कार्यक्रमका लागि काभ्रेका 175 वटा स्वास्थ्य संस्था, 393 वटा खोप केन्द्र, 786 जना स्वयंसेवक परिचालन गरिनेछ। लमजुङको मध्य नेपाल नगरपालिका 4 मा पालिएका सुँगुरमा 1 महिना अघि देखा परेको अफ्रिकन स्वाइन फिभर नियन्त्रणमा आएको छ। उच्च मृत्युदर भएको अति खतरनाक मानिने महामारीजन्य अफ्रिकन स्वाइन फिभरको जोखिम उच्च रहे पनि हाललाई अरू ठाउँमा नसरेको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र लमजुङले जनाएको हो। विज्ञ केन्द्रका सूचना अधिकारी एवं पशु सेवा प्राविधिक सुस्मिता अधिकारीका अनुसार हालसम्म मध्य नेपाल नगरपालिका 4 को 3 वटा खोरमा 15 वटा सुँगुर मरेको छ। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र लमजुङका प्रमुख डाक्टर सुनिल न्यौपानेका अनुसार मध्य नेपाल नगरपालिका 4 का 3 वटा खोरमा पालिएको सुँगुरमा देखिएको स्वाइन फिभर अन्य ठाउँमा सरेको भने पुष्टि भएको छैन। अफ्रिकन स्वाइन फिभर पुष्टि भएसँगै लमजुङका 8 वटै स्थानीय तहमा सुँगुर बुङ्गुरको ओसार पसारमा रोक लगाइएको छ। महोत्तरीको बर्दिवासमा प्रथम सडक खाना महोत्सव सुरु भएको छ। होटल तथा पर्यटन व्यवसायी संघ महोत्तरीले आयोजना गरेको महोत्सवले मधेसका रैथाने खानाको प्रचार गर्दै पर्यटन प्रबन्धन गर्ने लक्ष्यका साथ महोत्सव सुरु भएको संघका अध्यक्ष गुञ्ज बहादुर कार्कीले जानकारी दिनुभयो। हिजो सुरु भएको सडक खाना महोत्सवमा आउने आन्तरिक तथा बाह्य पर्यटकलाई मधेसको पहिचान दिने रैथाने भोजनसँगै तारे होटलमा पाउने परिकार पनि एकै ठाउँमा खुवाउने व्यवस्था गरिएको छ। महोत्सव स्थल बर्दिवास बाट बीपी राजमार्ग तर्फको करिब 550 मिटर सडकमा 50 वटा खानाका स्टल राखिएको छ। महोत्सव स्थलमा सांस्कृतिक कार्यक्रमसँगै खाजा खानामा 40% सम्म छुट रहने आयोजकले जनाएको छ।
पर्साको वीरगञ्जमा जारी दोस्रो वीरगञ्ज फुटवेयर एक्सपो 2080 को 10,000 बढीले अवलोकन गरेका छन्। फुटवेयर एक्सपो गत बुधबारदेखि सुरु भएको हो। मेलामा दैनिक 2,000 जनासम्म अवलोकनका लागि आउने गरेको नमस्ते फुटवेयर प्रणालीका प्रबन्ध निर्देशक दिवाकर गिरीले बताउनुभयो। मेलामा वीरगञ्ज सहित कलैया, सिमरा र छिमेकी भारतीय सहर रक्सौलबाट पनि अवलोकनकर्ताहरू आउने गरेको आयोजकले जनाएको छ। मेलामा नेपालका 13वटा उद्योगका 30,000 बढी ब्रान्ड र त्यसका 3,000 बढी डिजाइनका जुत्ता चप्पल राखिएको छ। 1 महिनासम्म हुने मेलामा 3 करोड रुपियाँको जुत्ता चप्पल कारोबार हुने अनुमान गरिएको छ। कास्कीको पोखरा महानगरपालिका 19 भुनपुरेबाट लागु औषध गाँजा करिब 1 किलो 5 ग्राम सहित सेङ्झा पुतली बजार नगरपालिका 8 का 31 वर्षीय सुनिल दर्जीलाई प्रहरीले पक्राउ गरेको छ। वडा प्रहरी कार्यालय बगरबाट खटिएको प्रहरीले उनी सवार स्कुटरलाई जाँच गर्ने क्रममा सो परिमाणको गाँजा सहित पक्राउ गरेको हो। यसैबीच झापाको झापा गाउँपालिका 1 सोह्र खुट्टेबाट लागु औषध ब्राउन सुगर जस्तो देखिने पदार्थ 2 ग्राम 910 मिलिग्राम सहित भारतीय नागरिक 25 वर्षीय मो इन्सुलाई प्रहरीले पक्राउ गरेको छ। त्यस्तै कैलालीको धनगढी उपमहानगरपालिका 3 बुढाडाँडी चोकबाट लागु औषध ब्राउन सुगर जस्तो देखिने पदार्थ 350 मिलिग्राम सहित गोदावरी नगरपालिका 5 का 23 वर्षीय मनोज राणा सहित 2 जना पक्राउ परेका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले वैदेशिक पलायन रोक्न स्वरोजगारमूलक शिक्षा आवश्यक रहेको बताउनु भएको छ। बागलुङको गलकोट बहुमुखी क्याम्पसले आयोजना गरेको श्रीमद् भागवत शैक्षिक ज्ञान महायज्ञको उद्घाटन गर्न पुगेका पाण्डेले स्वदेशमै रोजगारी गरेर मनकै कमाउन सक्ने शिक्षाको विकास आजको आवश्यकता रहेको स्पष्ट पार्नुभयो। आफ्नै माटोको माया गर्ने जनशक्ति बनाउने शिक्षाको आवश्यकता रहेको पनि उहाँले औल्याउनुभयो। मुख्यमन्त्री पाण्डेले भौतिक पूर्वाधार निर्माणमा स्थानीय र प्रदेश सरकारले साथ दिने भन्दै नैतिक शिक्षा र राष्ट्रभक्ति सिकाउने काम समाजको भएको बताउनुभयो। गलकोट बहुमुखी क्याम्पसले आवश्यक संख्या थप गर्ने लक्ष्यले महायज्ञ सञ्चालन गरेको हो। महायज्ञबाट उठेको रकमले बागलुङको बुर्तिमाङ स्थित प्राथमिक स्वास्थ्य केन्द्रलाई 50 शय्याको अस्पताल बनाउने निर्णय पनि भएको छ। विभिन्न जिल्लाका समाचारपछि प्रदेश विशेषमा अब बागमती प्रदेशको प्रसङ्ग प्रस्तुत गर्दैछौँ। सामान्यतया मेला महोत्सव भन्ने बित्तिकै प्रदर्शनी तथा सांस्कृतिक कार्यक्रमको कल्पना गरिन्छ। मेला महोत्सवमा गोष्ठी तथा अन्तर्क्रिया बिरलै हुने गरेका छन्। तर काभ्रेको बनेपामा गत शुक्रबार सुरु भएको बृहत काभ्रे पलाञ्चोक कृषि महोत्सवमा कृषिमा भित्रिएका नयाँ प्रविधि, यन्त्रीकरण, उपकरण, कृषि बाली बिमा, कर्जा लगायतका विषयमा किसानहरूसँग छलफल तथा अन्तर्क्रिया सञ्चालन गरिएको छ। काभ्रेको कृषि क्षेत्रमा पहिलो पटक एआई प्रविधिको अभ्यास समेत गरिएको छ। सोही प्रसङ्गसहित काभ्रे सहकर्मी ज्योति श्रेष्ठ। काभ्रेको महाभारत गाउँपालिका वडा नम्बर 6 का यस कुमार यसमालेलाई कृषिमा आर्टिफिशियल इन्टेलिजेन्सको कुनै जानकारी थिएन। कृषि महोत्सव अवलोकन गर्दै गर्दा कृषिमा एआई बारे अन्तर्क्रिया हुँदैछ भने खबर पाएपछि आफू सहभागी भएको उहाँले बताउनुभयो। कृषिमा अहिले आएको नयाँ प्रविधिको प्रयोगले किसानलाई धेरै सहज हुने रहेछ भन्ने कुरा यस अन्तर्क्रिया कार्यक्रमबाट थाहा पाएको उहाँको भनाइ छ। यो एआई को बारेमा चाहिँ पहिलो पटक सुन्न पनि पायो। यो सम्बन्धी केही ज्ञान लिने मौका पनि मिल्यो। त्यसको लागि पनि यो प्राविधिक सरहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र यो एप्सले चाहिँ विशेष गरेर आम दूरदराजमा रहेको किसानहरूको निम्ति पनि यो एआईले तुरुन्तै चाहिँ हामीले विशेष खालको रोग पहिचान गरेर समाधानका उपायहरू पनि प्राप्त गर्न सकिने भएकोले गर्दाखेरि यो चाहिँ अति किसानहरूको निम्ति चाहिँ उपयुक्त देखिन्छ। अन्तर्क्रिया कार्यक्रममा सहभागी हुनुभएका मण्डनदेवपुर नगरपालिका वडा नम्बर 4 का देवी प्रसाद तिमल सिन्हालाई कृषिमा एआई को प्रयोग निकै प्रभावकारी हुने लाग्छ। अन्तर्क्रियासँगै किसानलाई यसको उपयोगको बारेमा पनि विज्ञहरूले सिकाउनु पर्ने उहाँले बताउनुभयो। यो एआई भन्ने कुरो मैले त्यति अनुभव त थिएन, आज थाहा पाएँ। तर यो प्रविधि हामीलाई अनुभव पनि आवश्यक पनि हो र चाहे पनि र अब चलाउने कसरी हो त्यो सिकाउनु पर्यो हामीले। त्यसै चाहिँ हामीले कफी लगाएको थियो। कफीमा आइनु भने कफीको हाम्रो भूगोल नमिल्या हो कि वातावरण नमिल्या हो कि हावापानी नमिल्या हो कि जम्मै पहिला 5000 बिरुवा लगाएको थियो मैले। अहिले 400-500 बिरुवा छ। अब सेतो गोबर लागेर सबै बिरुवाहरू सत्यनाश भएको छ। आर्टिफिशियल इन्टेलिजेन्सको प्रयोगले अन्न तथा तरकारी बालीमा देखिएका समस्या किसान आफैले समाधान गर्न सक्ने कुरा आफूले अन्तर्क्रिया कार्यक्रम मार्फत थाहा पाएको कृषि प्राविधिक रमा कार्कीले बताउनुभयो, जसको लागि किसान मैत्री एप्सको निर्माण गर्न उहाँको सुझाव छ। आर्टिफिशियल इन्टेलिजेन्सको बारेमा चाहिँ पहिला पनि अलिअलि त थाहा थियो, जानकारी थियो, तर यहाँ आएपछि अलिक डिटेल रूपमै थाहा भयो। यो चाहिँ किसानको लागि एकदमै उपयोगी छ र उहाँहरूले पढ्न सक्ने र बुझ्न सक्ने खालको एप्स हुनु पर्यो र भाषा पनि त्यही अनुसारको हुनु पर्यो। त्यो भयो भने साधारण लेखपढ गर्न सक्ने किसानहरूका लागि पनि प्रविधि उपयोगी छ र यो विषादयुक्त उत्पादनलाई घटाउनको लागि पनि यो एप्सले धेरै काम गर्छ जस्तो लाग्छ मलाई चाहिँ। अन्न तथा तरकारी बालीमा देखिएका समस्या, रोग किराको पहिचान तथा व्यवस्थापन, माटो परीक्षण, कृषि कार्यको
प्रविधिको व्यवस्थापन लगायत विविध कार्यहरू आर्टिफिशियल इन्टेलिजेन्सको प्रयोगबाट समस्या समाधान तथा व्यवस्थापन गर्न सकिने काठमाडौँ विश्वविद्यालयमा सञ्चालित आर्टिफिशियल इन्टेलिजेन्स कार्यक्रमका संयोजक सह प्राध्यापक यज्ञराज पाण्डेले जानकारी दिनुभयो। आर्टिफिशियल इन्टेलिजेन्सको प्रयोग र उपयोगको बारेमा सह प्राध्यापक यस्तो बताउनुहुन्छ। कृषकले अहिले सामान्य रोग किराहरूलाई पहिचान गर्नुको लागि पनि हामीलाई उनीहरूलाई गाह्रो भइरहेको छ। जस्तै हामीलाई धेरै डढुवा लाग्छ, त्यस्तो सामान्य रोगहरू लाग्दाखेरि पनि त्यो रोग चाहिँ कुन प्रकारको छ, कुन प्रकृतिको छ, त्यो चाहिँ हामी एआई को माध्यमबाट त्यो रोगको पहिचान गर्न सक्छौँ र त्यो पहिचान गरिसकेपछि त्यसको चाहिँ कसरी समाधान गर्ने त, कुन औषधि लगाउने, त्यसलाई हामी अहिले एउटा सामान्य मोबाइलको एपहरूको थ्रु त्यसमा आर्टिफिशियल इन्टेलिजेन्स एआई लगाएर त्यसैबाट हामीले त्यस्तो प्रविधिको विकास गर्न सक्छौँ। परम्परागत कृषि प्रणालीमा निर्भर भएका किसानलाई प्रविधिसँग जोड्न कृषिमा आर्टिफिशियल इन्टेलिजेन्सको प्रयोग अपरिहार्य रहेको काठमाडौँ विश्वविद्यालयमा सञ्चालित आर्टिफिशियल इन्टेलिजेन्स कार्यक्रमका अर्का संयोजक डाक्टर कुमार लामाले बताउनुभयो। कृषिमा यस प्रकारको प्रविधिको प्रयोगले युवाहरूलाई कृषिमा आकर्षण गराउने उहाँले विश्वास व्यक्त गर्नुभयो। कृषि र अहिले भइरहेको मेकानाइजेसनको पार्टलाई आर्टिफिशियल इन्टेलिजेन्सले चाहिँ जोडेर चाहिँ हामीले एउटा डिजिटल सेक्टरमा जान सक्छौँ र यसले किसानहरू चाहिँ नाफामूलक व्यवसायतर्फ उन्मुख हुन सक्छ र जुन नेपालको कृषिमा अहिले पछिल्लो समय युवाहरू चाहिँ त्यति आकर्षित नभएको देखिएको छ, त्यो रेटलाई पनि हामीले चाहिँ इम्प्रुभ गरेर युवा जमातको आकर्षण बढाउन सक्छौँ। किसानहरूकै हक हितका लागि आयोजना गरिएको कृषि महोत्सवमा किसानहरूको उपस्थिति हुने भएकाले पनि यस प्रकारको अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको जिल्ला कृषि विकास कार्यालयका प्रमुख कुलप्रसाद दवाडीले बताउनुभयो। कृषिमा भित्रिएको नयाँ प्रविधिको प्रयोग, यान्त्रिकरण, उपकरण, कृषि बाली बीमा, कर्जा लगायतका विषयमा छलफल गरिएको उहाँले बताउनुभयो। जहाँ चाहिँ किसानहरूले कतै न कतै सुनेको तर आफूले देख्न नपाएको कृषिमा कृत्रिम बुद्धिमत्ताको प्रयोगसँग सम्बन्धित, कृषिमा यान्त्रिकरणसँग सम्बन्धित कुराहरू, बीमासँग सम्बन्धित कुराहरू, कर्जा प्रवाहसँग सम्बन्धित, यसका प्रक्रियाका बारेमा, यसको प्रावधानको बारेमा एकैचोटि महोत्सवमा आएका किसानहरूले एकै ठाउँमा राखेर छलफल गर्दा उहाँहरूलाई यस्ता खालको पनि क्रियाकलापहरू हुँदो रहेछन्, यसमा सहजीकरण यो निकायले गर्दो रहेछ भन्ने जानकारी प्रभाव आउँछ हिसाबले किसान मैत्री प्रविधि भित्राएर किसानलाई यसको उपयोग तथा प्रभावकारिताका बारेमा किसानलाई जानकारी गराउनुपर्छ। किसानलाई प्रविधिसँग पहिचान गराउनका लागि सञ्चालन गरिएको यस कार्यक्रममा मात्र सीमित हुनु हुँदैन। रेडियो कान्तिपुरका लागि काभ्रेबाट ज्योति श्रेष्ठ। काभ्रेमा कृषि क्षेत्रमा आधुनिकीकरणका लागि सहयोग हुने गरी किसानलाई एआई प्रविधिको बारेमा जानकारी दिएको प्रसङ्गपछि फेरि पनि प्रदेश विशेषमा बागमती प्रदेशका एउटा प्रसङ्ग प्रस्तुत गर्दैछौँ। चितवनको नारायणगढ मुगलिन सडकको विकल्पका रूपमा हेरिएको पूर्व पश्चिम राजमार्ग र पृथ्वी राजमार्ग जोड्ने भण्डारा मलेखु चेपाङ मार्गको निर्माण सुरु भएको 14 वर्षसम्म समेत पूरा हुन सकेको छैन। व्यस्त सडकको विकल्प बन्न सक्ने उद्देश्यका साथ निर्माण गरिएको सो मार्गको केही क्षेत्रमा कालोपत्री समेत गरिएको छ, तर साना सवारी साधन बाहेक अन्य सवारी साधन बीच बाटोबाटै फर्किनुपर्ने अवस्था छ। नारायणगढ मुगलिन सडकको विस्तार गर्नु पूर्व नै निर्माण सम्पन्न गर्ने योजनासहित सुरु गरिएको यो मार्ग बजेट अभावले समेत थलिएको हो। चितवनको भण्डाराबाट सुरु भएर धादिङको मलेखुमा टुङ्गिने गरी 2066 सालमा सुरु भएको 66 किलोमिटर लामो मार्गको अपेक्षाकृत प्रगति हुन नसकेको प्रसङ्गसहित चितवन सहकर्मी रमेश कुमार पौडेल। चितवन भण्डाराबाट धादिङ मलेखु जोड्ने सडक बजेट अभावको कारण कालोपत्री हुन सकेको छैन। नारायणगढ मुगलिन सडकको विकल्पको रूपमा हेरिएको पूर्व पश्चिम राजमार्ग र पृथ्वी राजमार्ग जोड्ने भण्डारा मलेखु चेपाङ मार्गको निर्माण सुरु भएको 14 वर्ष भयो, तर त्यहाँ ठूला बसहरू केही निश्चित ठाउँसम्म पुगे पनि भण्डारा मलेखु छिचल्न सक्दैनन्। बीचबीचमा सडक साँघुरो र अप्ठ्यारो छ, बर्खामा सडक ठप्प नै हुन्छ। कालोपत्री काम निकै सुस्त गतिमा हुने गरेको छ। व्यस्त सडकको विकल्प बन्न सक्ने यो बाटोको अवस्था अहिले ग्रामीण सडकको जस्तो छ। चितवन भण्डाराबाट सुरु भएर धादिङ मलेखुमा टुङ्गिने गरी 2066 सालमा सुरु भएको यो सडकको लम्बाइ 66 किलोमिटर छ। सडकको चितवनतर्फ 36 र धादिङतर्फ 30 किलोमिटर हिस्सा पर्छ। यो सडक 2 लेनको बनाउने योजना छ, तर बजेट पर्याप्त छैन। सीमित बजेटले थोरै काम भएको छ। भरतपुर स्थित डिभिजन सडक कार्यालयका सूचना अधिकारी रहेका इन्जिनियर चन्देश्वर शाहले भने सडकको ट्र्याक खोल्ने काम पनि 11 वर्ष अघि सकिएको थियो, तर हाल चितवनतर्फ 10 किलोमिटर र धादिङतर्फ 11 किलोमिटर मात्रै कालोपत्री भएको छ। यो वर्ष थप 3
300 मिटर कालोपत्रे होला। बजेट जम्मा 1 करोड 20 लाख रुपियाँको हाराहारीमा आएको छ। यसले कति काम गर्न सकिएला र? धादिङ क्षेत्र हेर्ने नुवाकोटको डिभिजन सडक कार्यालयका सूचना अधिकारी रहेका इन्जिनियर अमृत प्रसाद यादवले भने चितवन तर्फ पनि त्यति नै बजेट आएको शाह बताउँछन्। काठमाडौँलाई तराईसँग जोड्ने वैकल्पिक मार्ग भनिए पनि त्यसअनुसार काम हुन नसकेको राप्ती नगरपालिका वडा नम्बर 13 का वडा सदस्य विष्णुबहादुर चेपाङको भनाइ छ। हामीले वडा र पालिकाको बजेटबाट खनेको बाटोमा पनि दोहोरो जीव चल्छ। चेपाङ मार्गमा त एउटा जीव गइरहेका बेला अर्को गाडी आयो भने साइड दिन या उछिन्न सक्ने ठाउँ धेरै छैन उनले भने। राप्ती नगरपालिका 13 मा पर्ने विकट पहाडी बस्ती लोथरको स्यामराङका धनलाल चेपाङ 62 वर्षका भए। उनी हुलाकी हुन्। पहिला 8 देखि 10 घण्टा हिँडेर भण्डारा बजार जान्थे। 69 सालपछि 2 घण्टा हिँडेर एवरेलटार गएपछि जीव चढ्न पाइने भयो। अहिले गाउँमै नपुगे पनि नजिक गाडी पुगेको छ। गाडी चढे पनि बाटो राम्रो नभएका कारण भण्डारा पुग्न कम्तीमा 3 घण्टा लाग्छ। बाटो अप्ठ्यारो छ भनेर भाडा बढी लिन्छन्। हामीले 300 रुपियाँ भाडा तिरेर 30 किलोमिटरका लागि 3 घण्टा गाडीमा हिँड्नु परेको छ। बाटो राम्रो भए समय र भाडा कम हुन्थ्यो धनलालले भने। उक्त मार्गमा चितवनका साथै धादिङ तर्फ पनि चेपाङ समुदायको बाक्लो बसोबास छ। यो मार्ग भन्दा अघि यो क्षेत्रमा सडक खासै पुगेको थिएन। चेपाङ मार्ग बन्न सुरु भएपछि नै पहाडी भेगमा गाडी गुड्ने बाटोहरू बन्न लागेका हुन्। काठमाडौँसँग जोडिने कम दूरीको सडक बन्न लागेको हो भन्ने सुनेको हो। यो सडक बने हामी चेपाङ समुदायलाई पनि लाभ लिन सकिन्थ्यो। आवत जावत मात्रै होइन, कृषि र अन्य व्यापार उद्यम पनि बढ्थ्यो, वडा सदस्य विष्णुलाल चेपाङले भने। उक्त मार्गलाई स्तरीय 2 लेनको सडक बनाउन 5 वर्षअघि डीपीआर पनि तयार भएको इन्जिनियर शाहले बताए। 3 किलोमिटर सुरुङ मार्ग सहित सडक स्तरोन्नति गर्नका लागि डीपीआर पनि तयार भएको हो, तर कार्यक्रम र बजेट आएको छैन उनले भने। भण्डारा मलेखु सडकको काम सकेर नारायणगढ मुगलिङ सडकको स्तरोन्नति सुरु गर्ने योजना थियो, तर नारायणगढ मुगलिङ सडक विस्तार सकेको 5 वर्ष पूर्ण नलाग्दा पनि चेपाङ मार्ग अझै अल्पत्र छ। Number 1 on your dial, the station with a smile. Radio Kantipur, Radio Rashtrako. पूर्व पश्चिम राजमार्ग र पृथ्वी राजमार्ग जोड्ने भण्डारा मलेखु चेपाङ मार्ग 14 वर्षसम्म पनि निर्माण सम्पन्न हुन नसकेको यो प्रसङ्गसँगै प्रदेश विशेषमा बपालो भएको छ। ब्रेकपछि हामी गण्डकी प्रदेशको प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ श्रोता। तपाईँ अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। अब हामी गण्डकी प्रदेशको प्रसङ्ग प्रस्तुत गर्दैछौँ। कोरोना भाइरस संक्रमणको जोखिम रहेको भन्दै चिनिया पक्षले बन्द गरेको उत्तरी गोर्खाका 2वटा नाका खुलाउन स्थानीय तहका जनप्रतिनिधिले माग गरेका छन्। सोमनोब्री गाउँपालिकाका जनप्रतिनिधिले प्रधानमन्त्री पुष्पकमल दाहाललाई आज ज्ञापन पत्र बुझाउँदै चीन प्रवेश गर्ने झेकम्पार तर्फको नाका खुलाउन माग गरेका हुन्। नाका खुलाउन पहल गरिदिन लगायत उनीहरूले 18 बुँदे माग प्रधानमन्त्री समक्ष राखेको प्रसङ्गसहित गोर्खा सहकर्मी हरिराम उप्रेती। कोरोना महामारीका बेला बन्द भएको गोर्खाका 2 नाका खुलाउन स्थानीय तहका जनप्रतिनिधिले माग गरेका छन्। सुमनुब्री गाउँपालिकाका जनप्रतिनिधिले प्रधानमन्त्री पुष्पकमल दाहाललाई ज्ञापन पत्र बुझाउँदै चीन प्रवेश गर्ने छेकम्पार तर्फको मुइला भन्ज्याङ र सामा गाउँको रुइला भन्ज्याङ नाका खुलाउन माग गरेका हुन्। उनीहरूले मित्र राष्ट्र चीन सरकारसँग कूटनीतिक माध्यमबाट पहल गरिदिन समेत सरकारको ध्यानाकर्षण गराएका छन्। कोभिड जोखिमका कारण 4 वर्ष अघि बन्द भएको नाका अझै खुलेको छैन। मुइला भन्ज्याङ र सामा गाउँको रुइला भन्ज्याङ नाका बन्द हुनु अघि सीमा क्षेत्रका स्थानीय दैनिक उपभोग्य सामग्री खरिदका लागि तिब्बतको बजार पुग्थे। चुमनुब्री गाउँपालिकालाई नेपालको संविधान बमोजिम विशेष क्षेत्र घोषणा गर्न पनि प्रधानमन्त्री समक्ष जनप्रतिनिधिले माग राखेका छन्। विगतमा निषेधित क्षेत्र घोषणा गरिएको चुमनुब्रीका विविध स्थानलाई खुल्ला गर्नका लागि सहजीकरणको माग पनि गरिएको छ। गत पुस 11 गतेको कार्यपालिका बैठकमा संघीय सरकारसँग विविध योजना कार्यक्रम माग गर्ने निर्णय भएको थियो। सोही निर्णयपछि आइतबार प्रधानमन्त्रीलाई भेट्न पुगेका जनप्रतिनिधिले 18 बुँदे माग पत्र पेश गरेका हुन्। मनासुलु संरक्षण क्षेत्रमा हालको पर्यटकीय पदमार्ग खण्डमा सडक निर्माण भइरहेकाले वैकल्पिक पर्यटकीय पदमार्ग निर्माण गर्नुपर्ने आवश्यकता देखिएको चुमनुब्री गाउँपालिकाका अध्यक्ष निमा लामाले बताए। पाती आगा सर्स्यौं लोकपा शिवसे धुम्चे गुम्बा लोङगाङ हुँदै गणेश हिमाल बेस क्याम्प पुग्ने तथा
गाला हुँदै छेकम्पार पुग्ने पर्यटकीय पदमार्ग निर्माणका लागि आवश्यक व्यवस्था गर्न माग गरिएको उनले बताए। देवल गाउँका 76 तथा लोकपा गाउँका 25 घरधुरी पहिरोको जोखिममा रहेको हुँदा बस्ती स्थानान्तरणको पनि माग गरिएको छ। तत्काल भूगर्भविदबाट स्थलगत अध्ययन गरी पहिरो नियन्त्रणको कार्यक्रमका लागि आवश्यक व्यवस्था गर्न माग गरिएको लामाले बताए। सिर्दीवास न्याकफेदी चुम्चेत हुँदै छेकम्पार मुइला भन्ज्याङ मोटर बाटो निर्माण योजनालाई प्राथमिकताका साथ अघि बढाउन प्रधानमन्त्री समक्ष माग गरिएको छ। यहाँको भौगोलिक अवस्था कडा चट्टान रहेकाले ब्लास्टिङ गरी ट्र्याक खोल्नुपर्ने देखिएकाले डीपीआर सहित ट्र्याक खोल्ने काम नेपाली सेना मार्फत गर्दा सहज तथा उपयुक्त हुने गाउँपालिकाले प्रधानमन्त्रीलाई बुझाएको ज्ञापन पत्रमा उल्लेख छ। त्यस्तै बेनीघाट रुइला भन्ज्याङ मोटर बाटो निर्माणलाई बजेटमा प्राथमिकता दिन माग राखिएको गाउँपालिकाका अध्यक्ष लामाले बताए। चुम्नुरी गाउँपालिका 1 सामा गाउँ र वडा नम्बर 2 को लो स्थित स्यालामा अव्यवस्थित बसोबासीका लागि जग्गा वितरणका लागि मनासुलु संरक्षण क्षेत्रभित्र पर्ने हुनाले संरक्षण क्षेत्रभित्र पर्ने हुनाले वन ऐन संशोधन गरी आवश्यक कानुनी व्यवस्थाको पनि माग गरिएको उनले बताए। चुम्नुरी गाउँपालिका 7 छेकम्पार स्थित सुलेनीले वडा नम्बर 6 को चुम्चेत, वडा नम्बर 3 को जगत, वडा नम्बर 2 को लो र वडा नम्बर 1 सामा गाउँमा हालसम्म सञ्चार तथा मोबाइल नेटवर्कको पहुँच नभएकाले सञ्चारको सर्वसुलभ पहुँचका लागि प्राविधिक टोली खटाई अध्ययन गरेर 4G टावर तथा सब टावर निर्माणको व्यवस्था मिलाइदिन पनि माग गरिएको छ। गाउँपालिकाको प्रमुख प्रशासकीय भवनमा आवश्यक बजेटको व्यवस्था गर्नुपर्ने, गाउँपालिकाको केन्द्र जोड्नका लागि बुढी गण्डकी नदीमा मोटरेबल पुल निर्माण, सामुदायिक विद्यालयका लागि हिमाली आवासीय छात्रावास अन्तर्गत 150 कोटा थप, कक्षा 10 सम्म मात्र पठन पाठन हुने भएकाले प्राविधिक शिक्षा सहितको उच्च शिक्षाका लागि आवश्यक व्यवस्था मिलाउन तथा प्रहरी चौकी सिर्दीवासलाई स्तरोन्नति गरी इलाका प्रहरी कार्यालय स्थापनाको लागि पनि माग गरिएको छ। कृषिजन्य उत्पादन एवं जडीबुटीको उच्च सम्भावना रहेकाले चिस्यान भण्डारण तथा प्रशोधन केन्द्र स्थापना, माथिल्लो बुढी गण्डकी विद्युत उत्पादनका लागि 220-400 kVA प्रसारण लाइन तथा सब स्टेसन निर्माण योजना अघि बढाउन पनि चुम्नुरी गाउँपालिकाका जनप्रतिनिधिले माग गरेका छन्। राष्ट्रिय तथ्याङ्क अनुसार गाउँपालिकामा साक्षरता स्तर कम तथा गरिबीको मुनि रहेको जनसङ्ख्या धेरै रहेकाले साक्षरता प्रवर्धन एवं गरिबी निवारणका कार्यक्रमलाई प्राथमिकता दिन पनि माग गरिएको छ। प्रधानमन्त्री दाहालले चुम्नुरी गाउँपालिकाका जनप्रतिनिधिले राखेको मागप्रति आफू सकारात्मक रहेको बताएका थिए। नाका खुलाउने विषयमा छलफल भइरहेको प्रधानमन्त्री दाहालको भनाइलाई उद्धृत गर्दै गाउँपालिका अध्यक्ष लामाले जानकारी दिए। उत्तरी गोर्खाको चीनसँग जोडिएको 2 नाका खुलाउन स्थानीय तहले प्रधानमन्त्री समक्ष माग गरेको प्रसङ्गसँगै आजको प्रदेश विशेष यही सकिन्छ। भोलि पुनः विभिन्न प्रदेशका सामयिकका साथमा साँझ 6 बजे उपस्थित हुनेछौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। नवीन बिदा हुन्छु। नमस्कार।